लाई साथीहरू तपाईँहरू पनि म्याथी प्रहरीमा भर्ना हुन खोजिराख्नु भएको छ भने त्योभन्दा अगाडि तपाईँको मनमा जिज्ञासा हुनसक्छ म्याथी प्रहरी बन्नलाई के कस्तो क्वालिफिकेसन चाहिन्छ कति दौड्नुपर्ने हुन्छ साथै भर्ना प्रक्रिया कस्तो हुन्छ भन्ने जिज्ञासा छ होला यदि तपाईँहरूको मनमा यस्तो किसिमको जिज्ञासा छ भने साथीहरू यो भिडियो तपाईँहरूको लागि नै हो अब छिटै खुल्न गइरहेको म्यादी प्रहरीमा भर्ना प्रक्रिया कस्तो रहन्छ त त्यो तपाईँलाई म बताउँदैछु त्योभन्दा अगाडि साथीहरू बाँकी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भने नछुटाउनु नौ होला साथीहरू तपाईँहरूलाई मैले आज म्यादी प्रहरीको भर्ना प्रक्रियाको विस्तृत जानकारी दिँदैछु सर्वप्रथम भर्ना हुने क्रममा तपाईँहरूलाई मेडिकल टेस्ट गरिन्छ अर्थार्थ हामी यसलाई प्रारम्भिक स्वास्थ्य परीक्षण पनि भन्ने गर्छौँ अब यो प्रारम्भिक स्वास्थ्य परीक्षण कस्तो हो भनेर भन्नुहुन्छ भने यसमा विभिन्न किसिमका कुराहरू चेक गरिन्छ तपाईँको बडी चेक गरिन्छ नर्मल्ली आर्मी पुलिसमा भर्ती हुने क्रममा जे जे कुराहरू चेक हुन्छ यसमा पनि केही कुराहरू त्यस्तै त्यस्तै खालको चेक हुने गर्छ एक नम्बरमा छ अङ्गभङ्ग नभएको भन्छ तपाईँको औँलाहरू हात औँलाहरू टुटेको अथवा कुनै पनि तपाईँको तपाईँको अर्ग्यानहरू तपाईँको बडी पार्ट्सहरूमा चाहिँ कुनै पनि किसिमको टुटफुट अथवा भाँचिएको अथवा कुनै प्रब्लम हुनु चाहिँ भएन र देखिने खालको बाहिरबाट हेर्दा देखिने खालको चोटपटक अथवा घाउ चाहिँ बडीमा तपाईँको बडीमा चाहिँ हुनु भएन है त त्यसै गरी अर्को रहेको छ आँखामा दूरदृष्टि र अदूर भन्छ तपाईँको नजिकको नदेख्ने अथवा कसैको चाहिँ टाढाको वस्तु चिजहरू नदेख्ने हुन्छ त्यस्तो किसिमको प्रब्लम चाहिँ आँखामा हुनु भएन है त त्यसै गरी अर्को रहेको छ बढी मोटो अथवा बढी पातलो पनि हुनु भएन यो सुकेनास अथवा फुकिनास लागे जस्तो चाहिँ देखिनु भएन नर्मल तपाईँको बडी वेट हाइट र वेटको रेसियो चाहिँ मिलेको हुनु पर्यो साथीहरू त्यसपछि अर्को छ साथीहरू तपाईँको प्रिमेडिकल अथवा प्राथमिक स्वास्थ्य परीक्षण अन्तर्गत नै तपाईँको उचाइ चेक हुन्छ हाइट कति हुन्छ भनेर पनि धेरै साथीहरूले सोध्नुहुन्छ हाइट तपाईँको पुरुषको हकमा र महिलाको हकमा फरक फरक क्राइटेरिया तोकेको छ पुरुषको हाइट पाँच फिटसम्म हुनुपर्ने हुन्छ यसमा चाहिँ केही न्यूनतमसम्म राखिदिएको छ जबकि नेपाल प्रहरी बन्नलाई पाँच फिट दुई इन्च चाहिन्छ भने यसमा म्यादी प्रहरीको पुरुषको लागि पाँच फिट रहेको छ भने महिलाको लागि चार फिट दस इन्चसम्मको लागि भर्ती लिइनेछ साथीहरू त्यसै गरेर वजन अथवा वेटको कुरा गर्नुपर्दा साथीहरू तपाईँ यदि पुरुष हो भने तपाईँहरूको वेट पचास केजीसम्म छ भने तपाईँले पाउनुहुन्छ न्यूनतम पचास केजी त्योभन्दा बढी पनि हुन पायो भने महिलाको लागि बयालिस केजी चाहिँ अनिवार्य रूपमा हुनु पर्यो त्योभन्दा कम हुनुभयो भने चाहिँ तपाईँ म्यादी प्रहरी भन्न सक्नुहुन्न साथै तपाईँको अर्को रहेको छाती चेक हुने गर्छ अथवा छातीको चेस्ट मेजरमेन्ट भन्ने गर्छ यसमा पुरुषहरूको एकतिसदेखि चौतिसम्म हुनुपर्ने हुन्छ भने महिलाहरूको चाहिँ मेजरमेन्ट गरिँदैन त्यसै गरी अर्को रहेको छ अति नै इम्पोर्टेन्ट उमेर रहेको छ म्याथी प्रहरीको उमेरको क्राइटेरिया एकदमै बढिरहेको छ पुरुषको अठारदेखि चौवन्न र महिलाको पनि त्यहीँ रहेको छ अठारदेखि चौवन्न वर्षभित्रका सम्पूर्ण आ, महिला पुरुषहरू चाहिँ म्यादी प्रहरीको लागि आवेदन दिन सक्छन् है त त्यसै गरी अर्को रहेको छ फिजिकल टेस्ट जुन चाहिँ एउटा सिलेक्सनको सबैभन्दा महत्त्वपूर्ण चिज रहेको छ तपाईँ पास फेल यसैबाट चाहिँ मेन कुरा भने यसैबाट छुटिन्छ तपाईँहरूको तिनवटा इभेन्टहरू हुने गर्दछन् यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एक किलोमिटर दौड सिटअप र पुसअप रहेको छ यो तिनवटा इभेन्ट चाहिँ सञ्चालन गरेको थियो विगतमा पनि त्यसै गरेर एक किलोमिटर दौड सिटअप र पुसअप हुनेछन् भने यो फर्स्टमा तपाईँलाई म पुरुषहरूको बताउँदैछु यसपछि महिलाको बताउँदैछु यसमा इभेन्टहरूमा फिजिकल पनि उमेर अनुसार चाहिँ फरक फरक रहेको छ एक नम्बरमा देख्न सक्नु चाहिँ यहाँनिर पुरुषकै अठारदेखि उन्चालिस वर्षभित्रकाले गर्ने र यो तपाईँको चालिसदेखि चौवन्नभित्रकाले गर्ने चाहिँ फरक फरक रहेको छ पुरुषको अठारदेखि उन्चालिसभित्रका व्यक्तिहरूले चाहिँ एक किलोमिटर दौड पाँच मिनटभित्रमा पुरा गरिसक्नु पऱ्यो पाँच मिनटभन्दा बढी समय लाग्यो भने तपाईँ फेल हुनुहुनेछ तपाईँलाई सिलेक्सनबाट आउट गरिनेछ भने सिटअप रहेको छ सिटअप अप तपाईँले पटक कम्तीमा पनि गर्नु पर्यो दसभन्दा बढी गर्नुभयो भने राम्रो कम्तीमा पनि दस दसभन्दा कम भयो भने चाहिँ आउट हुनुहुनेछ भने पुसअप पनि पटक नै रहेको छ अनि जो चालिस वर्षभन्दा बढी हुनुहुन्छ चौवन्न वर्षभित्रसम्म पर्नुहुन्छ भने तपाईँले एक किलोमिटर दौड चाहिँ दस मिनटभित्रमा पुरा गर्नुपर्छ भने पाँच पटक तपाईँले सिट अप गर्नुपर्छ र पाँच पटक चाहिँ नि तपाईँले के गर्नु पऱ्यो त पुसअप गर्नु पऱ्यो यो रह्यो मेलको लागि फिजिकल टेस्ट म्यादी प्रहरी बन्नको लागि त्यसपछि अर्को रहेको छ फिमेलको लागि म्याधी प्रहरी बन्न चाहिने शारीरिक तन्दुरुस्ती योग्यता एक किलोमिटर दौड महिला जो अठार वर्षदेखि उन्चालिस वर्षभित्र हुनुहुन्छ उन्चा। उहाँले सात मिनटभित्र हान्नु पर्यो भने चालिसदेखि चौवन्न वर्षको भित्रको व्यक्तिहरूले चाहिँ महिलाहरूले बाह्र मिनटभित्र हान्नु पऱ्यो साथै सिटअप सिट पटक हान्नु पऱ्यो अठारदेखि उन्चालिस वर्षसम्मकोले भने चालिसदेखि चौवन्नकोसम्मकोले चारपटकसम्म चा हान्नु पऱ्यो योभन्दा कमा हान्नुभयो भने त भाइ सिलेक्सनबाट बाहिर हुनुपर्ने हुन्छ भने पुसअप पनि पटक रहेको छ अठारदेखि उन्चालिस वर्षसम्मकोले भने उन चालिसदेखि चौवन्नसम्मकोले पनि पटक चाहिँ पुसअप हान्नुपर्ने हुन्छ साथीहरू त्यसपछि अर्को रहेको छ लिखित परीक्षा अब लिखित परीक्षा कसरी सञ्चालन गरिन्छ भनेर सोध्न सक्नुहुन्छ यो लिखित परीक्षाको चाहिँ यो छनौट समिति जुन तयार गरेको हुन्छ त्यो समितिद्वारा चाहिँ सञ्चालन गरिनेछ लिखित परीक्षा र लिखित परीक्षामा तपाईँको हन्ड्रेड मार्क्सको इक्जाम दिइनेछ जुन हन्ड्रेड मार्क्स चाहिँ कस्तो हुन्छ चा भन्दा वस्तुगत प्रश्नहरू सोधिन्छ वस्तुगत भनेको अप्सन दिएर टिक लगाउने हुन्छ जहाँ चाहिँ तपाईँको चारवटासम्म अप्सन रहेको हुन्छ त्यसै गरी पास हुनको लागि चाहिँ फोर्टी अङ्क ल्याउनु पऱ्यो भने डकुमेन्टको कुरा गर्नुपर्दा चाहिँ साथीहरू डकुमेन्ट खाँसे केही चाहिँदैन यसमा नागरिकताको फोटोकपी नागरिकता पाँचप्रति पाँचपोर्ट साइज फोटो र दसको टिकट जुन चाहिँ हाम्रो जहाँ सरकारी कामहरू हुने गर्छ त्यो टिकट त्यस ठाउँहरू पाउँछ र भुपु यदि आर्मी पुलिस एपिएफ अनुसन्धान कुनै एउटा विभागबाट हो भने चाहिँ त्यो सर्टिफिकेट चाहियो यो चाहिँ यदि भुपूहरूको लागि मात्रै हो र पूर्व म्यादी प्रहरीहरू तपाईँ काम गर्नुभएको छ भने के सर्टिफिकेट चाहिँ तपाईँहरूलाई त्यो अवस्थामा चाहिँ चाहिने भयो यो रह्यो केही डकुमेन्ट त्यसपछि यसपछि तपाईँको दुइटा कुरा एउटा मेडिकल टेस्ट पनि हुने गर्दछ त्यसपछि अर्को अन्तर्वार्ता यति भइसकेपछि तपाईँहरूको सिलेक्सन प्रोसेस पुरै सि र तपाईँहरूलाई चाहिँ तालिमको लागि लगिनेछ यो रह्यो छोटो जानकारी म्यादी प्रहरी भर्ना प्रक्रियाबारे तपाईँलाई अझै पनि केही जिज्ञासा छ भने कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ ओके बाबा